बुधबार दिउँसो एक बजेका लागि बोलाइएको मन्त्री परिषद बैठक दुई बजे सारिएको छ नेकपाको सचिवालय बैठकै समय पारेर मन्त्री परिषद बैठक बस्दा गलत सन्देश जाने भएकाले बैठक सारिएको बताइएको छ यसअघि प्रधानमन्त्री केपी शर्मा उनले सचिवालय बैठकसँगै जुदाएर मन्त्री परिषद बैठक टाक्नु भएको थियो सचिवालय बैठकसँगै जुदाएर मन्त्री परिषद बैठक बस्दा बाहिर गलत सन्देश जाने आफू निकट नेताहरूको सुझाव पछि प्रधानमन्त्री ओलीले बैठक सारेको बताइएको छ यसैबीच नेकपाको सचिवालय बैठक पनि पूर्व निर्धारित तालिका अनुसार नै दिउँसो एक बजे बालुवाटारमै बस्ने भएको छ नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले पूर्व निर्धारित कार्यक्रम अनुसार बुधबार दिउँसो एक बजे बालुवाटारमा सचिवालय बैठक बस्ने जानकारी दिनुभएको छ सचिवालय बैठकमा प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली पनि सहभागी हुने बताइएको छ कार्तिक अठ्ठाइसको सचिवालय बैठकमा प्रस्तुत भएका प्रस्ताव तथा पत्रमाथि तीन मङ्सिरमा छलफल गर्ने तय भएको थियो तर प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष ओलीले बुधबारको सचिवालय बैठक सार्न प्रयास गरिरहनु भएको थियो अध्यक्ष ओलीको सन्देश लिएर पार्टी महासचिव विष्णु पौडेल मङ्गलबार बिहान अध्यक्ष दाहाल कहाँ पुग्नु भएको थियो दाहालले प्रधानमन्त्री उपस्थित नभए पनि बुधबार बैठक बस्ने अडान राखेपछि पौडेल फर्किनु भएको थियो त्यसपछि साँझ बालुवाटारमा ओलीले आफू निकट नेताहरूसँग सघन संवाद पनि गर्नुभएको थियो